काठमाडौँको सीतापाइलामा मृत भेटिएका तीनजनाको पहिचान खुलेको छ। मृत हुनेमा 38 वर्षीय ईश्वरी श्रेष्ठ र उनका दुई छोरीहरू छन्। ईश्वरी श्रेष्ठ र उनका छोरीहरू 8 वर्षीय अनिसा श्रेष्ठ र 2.5 वर्षीय सिमानी श्रेष्ठ आफ्नो डेरामा मृत अवस्थामा भेटिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एसपी रविन्द्र रेग्मीले बताउनुभयो। सोलुखुम्बको दुधकुण्ड नगरपालिका 10 घर भएका उनीहरू नागार्जुन नगरपालिका 6 भैरवटोली स्थित बद्री चापागाईको घरमा डेरामा बस्दै आएका थिए। भुइँतलाको डेरामा मृत भेटिएका आमा र बच्चाको टाउकोमा चोट लागेको छ। घरेलु हतियार प्रयोग गरेर उनीहरूको हत्या भएको हुन सक्ने अनुसन्धान संलग्न अधिकृतहरू बताउँछन्। ईश्वरीका श्रीमान पनि मृत भेटिएका छन्। घरभन्दा केही पर जङ्गलमा झुन्डेको अवस्थामा उनको शव भेटिएको हो। परिवारका सदस्यहरूको हत्यापछि उनले आत्महत्या गरेको हुन सक्ने प्रहरीको आशंका रहेको छ। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रिवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमाझ फेरि पनि ताजा अपडेटको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।